समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते अभिवादन। हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आउनुहोस् समादरणीय भक्त तथा श्रोतावृन्दहरू, हामी छोटो ध्यान गरौँ, त्यसपछि हामी मिठा रसिला कथा प्रसङ्गहरूतर्फ प्रवेश गर्नेछौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविरदानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, हामीले योभन्दा अघिल्लो अङ्कमा विशेष गरी मान्धाता राजाका 50वटी कन्यालाई सौभरी ऋषिले विवाह गरे आफ्नो सुखभोग परिपूर्ण गरेर अन्त्यमा ती 50वटी रानी सहित जङ्गलमा गएर भगवान वासुदेवको भजन गर्दै गर्दै आफूले ऋषिले देहपात भए सारा रानीहरू पनि सती गएका थिए। ओम नमो भगवते वासुदेवाय। अब आज हामी यो नवम स्कन्धको 7औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यहाँहरूले आचार्य दिनेश कनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सबैभन्दा पहिले अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। त यो 7औं अध्यायमा गएर सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। त मान्धाता राजा का 50वटी कन्या जो सौभरी ऋषिले कन्यादान लिएका थिए, तिनी मान्धाता राजाका वंशमा पुरुकुच्छ नाम गरेका राजा भए। यी पुरुकुच्छलाई नर्मदा नदीले बगाउँदै बगाउँदै रसातलमा पुर्याइदिन्। रसातलमा गएर यसो विचार गरेका नागका शत्रु गन्धर्व रहेछन्। त्यहाँ नागहरू जब राजा पुगे, नर्मदा नदीले बगाएर रसातलमा पुर्याइन्। नागहरूलाई गन्धर्वले अत्यन्त दुःख दिएका थिए। अब तिनै पुरुकुच्छले नागहरूका शत्रु गन्धर्वलाई मारिदिए र नागहरूको रक्षा गरे। त्यसै कारण अब नागहरूले पुरुकुच्छलाई आशीर्वाद प्रदान गरी वरदान दिए, जसले तिम्रो सङ्गत गर्दछ, जसले तिम्रा र हामीलाई रक्षा गरेको तिम्रो यो बहादुरीको कथा प्रसङ्ग श्रवण गर्दछ, त्यसलाई हाम्रा नाग जातिहरूले कहिल्यै पनि डस्ने छैनन् र नाग जातिहरूबाट तिनीहरू डराउनु पनि पर्ने छैन। हे पुरुकुच्छ भनेर नागराजले पुरुकुच्छ राजालाई वरदान दिएका थिए। यिनै पुरुकुच्छका वंशमा त्रिशङ्कु राजा भए। अब यी त्रिशङ्कु राजा गुरुका श्रापले चाण्डाल भएका थिए। चाण्डाल जस्तो भएर हिँड्नु परेको थियो। उनैका चरित्रले गर्दा गुरुले श्राप दिएका थिए। अब यी चाण्डाल भएकालाई विश्वामित्रले के गरिदिए त भन्दा आफ्नो योग बल ध्यान तपस्याको शक्तिद्वारा शरीर सशरीर स्वर्ग लगिदिएका थिए। ओम नमो भगवते वासुदेवाय। विश्वामित्रले चाण्डाललाई स्वर्ग लिएर जाँदै थिए। बिचै बाटोमा स्वर्गका राजा इन्द्रले देखेर रोकिदिए। बिचैमा अड्के त्रिशङ्कु, न त फर्किन सके न स्वर्ग पुग्न सके। तिनै इन्द्रले रोकिदिएको हुनाले आजसम्म पनि त्रिशङ्कु बिचै बाटोमा अड्किएका छन् भनिन्छ। यिनै त्रिशङ्कुकै वंशमा राजा हरिश्चन्द्र अनपत्य भए। राजा हरिश्चन्द्र जन्मेका थिए नि त्रिशङ्कु राजाका वंशमा। यी अनपत्य थिए हरिश्चन्द्र राजा। यिनलाई नारदका उपदेशले
अब सन्तान थिएनन् हरिश्चन्द्रका सबै कुरा परिपूर्ण थियो। राज्यको सुख भोग वैभव आराम यश धन सम्पत्ति अनि प्रजाको पालन बडा आनन्दपूर्वक गरिरहेका राजा हरिश्चन्द्रले हरिश्चन्द्रलाई बडा एउटा शोक थियो। आफ्ना कुनै पनि सन्तान थिएनन्, जसको कारण राज्यको उत्तराधिकारी कसैलाई दिन उनी सकिरहेका थिएनन्। अब राज्यको उत्तराधिकारी को होला भन्ने चासो प्रजा वर्गमा पनि रहेको थियो, तर कुनै सन्तानै थिएनन्। अब देवर्षि नारद टक्रक्क हरिश्चन्द्रको दरबारमा आइपुग्नुभयो र भन्नुभयो, हे महाराज हरिश्चन्द्र, अत्यन्त चिन्तित हुनुहुन्छ। हजुरलाई के त्यस्तो चिन्ता पर्यो भन्दा मेरा राज्यका कुनै उत्तराधिकारी छैनन्। हे देवर्षि नारद, अब कसो गरौँ? देवर्षि नारदले हरिश्चन्द्रलाई तरिका सिकाइदिनु भयो, उपदेश दिनुभयो। हे महाराज हरिश्चन्द्र, सन्तान भए पनि सुख छैन, सन्तान नहुँदा पनि सुख छैन, तैपनि अत्यन्तै जोड गर्नुभयो। त्यसैले तपाईँ वरुणको यज्ञ गर्नुहोस्। जाओ गएर महाराज वरुण देवतासँग पुत्र माग्नुहोस्, अवश्य पनि उनले कुनै न कुनै उपाय बताउने छन् भनेर देवर्षि नारदका उपदेश अनुसार महाराज हरिश्चन्द्र वरुण देवतासँग पुत्र माग्नका निमित्त गए र पूजा गरी बडा दण्डवत स्तुति गरेर प्रार्थना गर्दै भन्छन्, हरिश्चन्द्र राजा, हे वरुणदेव, मलाई यस्तो वीर पुत्र देऊ भने त्यही पुत्रको बलि गरेर तिम्रो पूजा गर्नेछु। म साह्रै पीडित भएँ, हे वरुण देवता। अब वरुणले भन्नुभयो, यदि मैले पुत्र दिए तिमी त्यही पुत्र ल्याएर मलाई बलि दिन्छौ भने तिमीलाई पुत्र के को लागि, तिमीले कुन कामना गरेका हो? म सन्तानहीन भएकोले मलाई सबैले हेपे, त्यसै कारण मैले पुत्रको अनुहारसम्म देख्न पाएँ भने हुन्छ। अब अगाडि नै देवर्षि नारदले समेत संकेत गरिदिइसक्नु भएको थियो, हरिश्चन्द्र, हजुरका त कुनै सन्तान यो जन्ममा देखिँदैनन्, धेरै जन्ममा पो सन्तान छैनन्। त हरिश्चन्द्रलाई इच्छा लाग्यो जसरी भए पनि मुखसम्म हेर्न पाए हुन्थ्यो। सन्तानको मुख देखेपछि मेरो चित्त बुझ्छ अनि जे गरे पनि हुन्छ भनेर राजा हरिश्चन्द्रले वरुणसँग छोरो मागेका थिए। त्यसैले माग्दै उनले के भने, हे वरुणदेव, मलाई पुत्र देऊ। म मुखसम्म हेरेपछि त्यही पुत्र ल्याएर तिमीलाई बलि दिनेछु, तिम्रो पूजा गर्नेछु भनेर हरिश्चन्द्र राजा वरुणको शरणमा परे। यति भनेपछि त वरुण पनि खुसी भए। ल हुन्छ महाराज, म हजुरलाई एउटासम्म मुख हेर्ने पुत्र दिन सक्छु, तर त्यही हजुरले भनेको बाचा बन्धन अनुसार ल्याएर मलाई बलि दिनु पर्नेछ। अब वरुणले यति भनेर हुन्छ महाराज भनिदिए। पछि गएर दरबारमा रोहित नाम गरेका पुत्र जन्मिए। अब पुत्रको जन्म भयो। महाराज हरिश्चन्द्रको दरबारमा बडा खुसियाली छायो, प्रजाहरूमा अत्यन्त हर्ष छाएको छ, बडा आनन्द भयो। अब वरुण देवता आए, हे महाराज हरिश्चन्द्र, हजुरले पुत्रको अनुहार त देखिहाल्नुभयो, लु मलाई अब सुम्पनु पर्यो। अब हरिश्चन्द्रले भने, हे वरुण देवता, यसको त नामाकरण जात कर्म संस्कार पछि नामाकरण नै भएको छैन। नामाकरणै नभइकन के नामले हजुरलाई बलि दिउँ? नामाकरण भएपछि हजुरलाई म गर्नेछु भनेर पठाए। फेरि नामाकरण भइसकेपछि अब वरुण आए। लौ महाराज, प्रतिज्ञा बमोजिम मेरो पूजा गर भनेर वरुणले भन्दा राजा भन्छन्, सुतकान्तमा गरौँला। अहिले त सुतक छ, जन्म सुतक र मृत्यु सुतकमा अहिले जन्म सुतक छ, यो जन्म सुतक त पुरा होस्। अब यति भनेपछि वरुण देवता फिर्ता गए। फेरि सुतक सकियो। सुतकान्त भएपछि वरुण आएर, लौ महाराज, हजुरको वचन बमोजिम, अब मेरो पूजा गर। अब यस पछाडि के भन्यो त हरिश्चन्द्रले, हे वरुण देवता, यो दाँतै नआएको शिशु यो त देवता समान हुन्छ, पशु समान हुन्छ, अथवा यसको कसरी मैले हजुरलाई बलि दिनु? त्यसैले दाँत त उम्रिउन्। अब दाँत उम्रिएपछि वरुण देवता फेरि आएर भने पूजा गर। अब हरिश्चन्द्र भन्छन्, वरुण देवता, दाँत झरेपछि मात्रै यो पशु शुद्ध हुन्छ। दाँत
झरिसकेपछि आए फेरि वरुण। राजा भन्छन् फेरि नयाँ दाँत आएपछि, किनभने पुरानो दाँत झरेर नयाँ दाँत नउम्रिकन पशु समान हुन्छ, त्यसैले पशु शुद्ध होस्। अब नयाँ दाँत आएपछि फेरि वरुण आएर भने लौ अब त पूजा गर। राजा भन्छन् जब क्षेत्रीय सङ्ग्राम गर्न सक्ने हुन्छ तब मात्रै हजुरलाई म टक्र्याउँछु, त्यसैले यो क्षत्रियहरू भनेका सङ्ग्राम गर्न सक्ने भएपछि मात्र योग्य हुन्छन्। यति भनेर जब वरुणले बारम्बार प्रयत्न गर्दा पनि वचन पुरा गर्न अब हरिश्चन्द्र तयार भएनन्। त्यसपछि अब क्षत्रिय समान 16 वर्ष प्राप्त भइसके तैपनि वरुणलाई वचन बमोजिम हरिश्चन्द्रले आफ्ना कार्यहरू सम्पन्न गर्न सकेनन्, छोरा लगेर बलि पूजा गर्न सकेनन्, जसको कारण यता सारा यी घटना चक्र थाहा पाइसकेपछि 15-16 वर्षका रोहित पनि अब दरबार छोडेर जङ्गलतर्फ शिकार गर्न भनेर गए। ओम नमो भगवते वासुदेवाय। दरबारमा बसिन सक्नुभयो, यस्ता यस्ता बाचा बन्धन रहेछन्, अब म दरबार बस्दिनँ भनेर जङ्गलतर्फ गए। यता राजा हरिश्चन्द्रलाई वरुण देवताले रिसाएर जलो दर्लो रोग लगाइदिए। पानी छुनै नहुने, पानी स्पर्श गरिसक्दाखेरि तुरुन्तै सोलो डोलो डल्लो पर्नेलाई जलोदर रोग भनिन्छ। ओम नमो भगवते वासुदेवाय। अब सारातिर राजा हरिश्चन्द्रलाई जलोदर रोग लाग्यो भन्ने कुरा हल्ला फैलियो। यो खबर पाएर रोहित दरबारमा जान्छु भनेर फर्किएर आएका थिए। आफ्ना पितालाई वरुणले यति धेरै दुःख दिएका छन् रे, जलोदर रोग लगाइदिए अरे, बरु जान्छु पिताको रोग शान्त गराउँछु भनेर जङ्गलबाट फर्किएर घर आउँदै थिए। बिचै बाटोमा देवराज इन्द्रले 5 पटकसम्म रोकिदिए, दरबार आइपुग्न पाएनन् रोहित। अब बडा विचित्र भयो, राजा हरिश्चन्द्र जलोदर रोगका कारण थलिएका छन्, बडा डल्लो परेर बसेका छन्, पानीको दर्शन समेत गर्नु हुँदैन, स्पर्श समेत गर्नु हुँदैन। बडा आपत्ति आइलाग्यो रोहितलाई, अब कसो गरौँ। त्यसपछि रोहितले नि उतै सल्लाह गरे मन्त्रीहरूलाई बोलाएर, अनि त्यसपछि ल मेरो साटो कसैलाई किनेर लगेर भए पनि वरुणको यज्ञ पुरा गरेर मेरा पिताको रोग शान्त हुनुपर्छ भनी रोहितले नै त्यस्तो आशय व्यक्त गरेपछि राजा हरिश्चन्द्रले मन्त्रीहरूलाई कुनै एउटा उपयुक्त वर खोजेर ल्याउन जो बलिका लागि योग्य होस् भनेर मन्त्रीहरूलाई वर खोज्न पठाए। मन्त्रीहरू खोज्दै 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 गए। एउटा गाउँमा अजिगर्त नाम गरेका ब्राह्मण थिए, जसका 3 भाइ 3 जना पुत्रहरू थिए। धन सम्पत्ति देखेपछि, रुपियाँ गहना धन सम्पत्ति देखेपछि ती अजिगर्त अत्यन्त लोभी थिए, जसको कारण धन सम्पत्तिका लागि छोरा बेच्न पनि पछि परेनन्। 3 भाइ मध्ये जेठा अलिक ठुला थिए। जेठालाई प्रस्ताव राखी अरे म त जान्न यस्तो पूजा गर्न बलि दिन मान्छेको शरीर आफैले आफैलाई मार्न कसरी जानु भने परपरै तर्किए। अब अर्को सानो नजान्ने कुरो नबुझ्ने लैजाउँ भने सानो सबैभन्दा कान्छो आमाका काखको आमालाई बडा माया लाग्यो। अब जेठो पितृहरूको तरन तारण गर्ने कान्छो आमापट्टिको अत्यन्त प्यारो, बिचको माइलो कुरो पनि नबुझ्ने अलिक हुर्किएको पनि। त्यसपछि अब यही बिचकोलाई चाहिँ बेचिदिनु पर्यो भनेर ती अजिगर्तले सल्लाह गरी ज्येष्ठ बाबुतिर हुन गयो। कान्छो आमातिर ल्याए ब्राह्मण पुत्रलाई घरमा भनेर बताइएको छ। समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, यहाँहरूले देवी भागवतमा पनि हरिश्चन्द्र कथा उपाख्यान श्रवण गर्नुहुन्छ, सुन्नुहुन्छ, पढ्नुहुन्छ। यो श्रीमद् भागवत महापुराणमा संक्षेपमा हरिश्चन्द्रको अत्यन्तै संक्षेपमा छोटो ढाँचाले प्रसङ्ग दिएको छ। यो 7औं अध्यायमा सबै सकिएको छ यो कथा प्रसङ्ग। त्यसै कारण यसरी 3 पुत्र मध्ये बिचका माइलालाई ल्याएर किनेर ल्याए, प्रशस्त धन सम्पत्ति दिएर। त्यो अजिगर्त ब्राह्मणका छोरा
सुनसेफलाई मन्त्रीहरूले किनेर ल्याए। अब यज्ञको आयोजना गरियो वरुणका लागि। शान्त तुल्याउन वरुणलाई खुसी पार्ने यज्ञ तयारी गरियो। यज्ञको आयोजना भयो। बडा यज्ञ सम्पन्न हुन लाग्यो। ऋषि महर्षिहरू, राजर्षिहरू, राजकुमारहरू सबै तयारी रहेका छन्। त्यस यज्ञमा सबै उपस्थित भएका छन्। यज्ञको एउटा किनारामा, एउटा मौलोमा, एउटा खम्बामा बडा सजाई धजाई कपडाहरू पहिराई स्नान गराइकन सजधज गराइकन ती किनेर ल्याएका ब्राह्मणका छोरा, अजिगर्तका छोरा सुनसेफलाई वरुणलाई बलि दिनका निमित्त यज्ञको एउटा किनारामा बाँधेर साङ्लीले बाँधेर राखिएको छ। छेउमा ठुलो तलवार, लामो तलवार ठड्याइएको छ। यज्ञ सम्पन्न भइरहेको छ। अब यसरी ती किनेर ल्याइएकालाई पशु बनाएर वरुणलाई खुसी बनाउन यज्ञ सम्पन्न गरे। अब यो यज्ञ सम्पन्न त भयो। अन्त्यमा बलि दिने समय आयो। कसले बलि दिने? खड्ग उठाएर त्यही सुनसेफको यज्ञमा यज्ञ पुरा भएपछि अन्त्यमा बलि दिनु पर्नेछ वरुणलाई। बाँधिएका सुनसेफको छेउमा ठड्याइएको लामो तलवार उठाएर कसले बलि दिन सक्ला? सबै खोजियो, कोही पनि कसैले पनि यज्ञमा उपस्थित भएकाले आँट गरेनन्। त्यही यज्ञमा रमी तेर्नका निमित्त ती अघि छोरा बेच्ने अजिगर्त नाम गरेका व्यक्ति पनि उपस्थित थिए यज्ञमा। तिनै अजिगर्तले जुरुक्क बिचैमा उठेर, महाराज, यदि मलाई यो छोरो किनेर ल्याउँदा जति धन दिनु भएको थियो त्यति नै फेरि धन थपिदिनुहुन्छ भने म आफै बलि दिन्छु भनेर जब अजिगर्त बलिका लागि तयार भएका थिए। अब यता विश्वामित्रले यसो विचार गरे, यत्रो ठुलो ऋषिहरूको उपस्थित भएको सभा यज्ञमा आज एउटा मानिसको पुत्र बलि दिँदै त यो त साह्रै ठुलो अनर्थ भयो। योग ध्यान तपस्याको बलले परिपूर्ण भएका ऋषि महर्षिहरूको उपस्थितिमा यस्तो नर बलि दिनु यो त अत्यन्तै घनघोर अपराध हो भनेर अब यता विश्वामित्रले विचार गरे। तुरुन्तै हरिश्चन्द्रलाई भने, हे महाराज, यो यज्ञ रोकिबक्स्योस् भनेर अब यो बलि दिने कार्यलाई विश्वामित्रले प्रतिबन्ध लगाइदिए। अजिगर्तले हातमा उठाइसकेको खड्ग पनि भुइँमा राख्नु पर्यो। अब यता विश्वामित्र ऋषिले भने, सुनसेफलाई गएर, हे सुनसेफ, म तिमीलाई एउटा अत्यन्तै उत्तम मन्त्र दिन्छु। यो मन्त्र तिमीले बारम्बार जप गर, जसबाट वरुण खुसी हुन्छन् अनि तिम्रो बलि पनि हुँदैन भनेर सुनसेफलाई विश्वामित्र ऋषिले वरुणको मन्त्र जप गर्न लगाए। यसरी मन्त्र जप गरेपछि सुनसेफको जीवनको रक्षा पनि भयो। अब यतापट्टि हरिश्चन्द्रको यज्ञ पनि पुरा भयो। जब सुनसेफले नै हरिश्चन्द्रको दोष बोकेका थिए, हरिश्चन्द्रको पाप चाहिँ सुनसेफले काट्नु पर्ने भयो। मन्त्र जप गरेर ओम नमो भगवते वासुदेवाय जब यसरी यज्ञ नरबलिको यज्ञ सभामा विश्वामित्रले किनेर ल्याइएका ती पुत्रलाई वरुणको मन्त्र जप गरेर बस्ने सल्लाह दिएपछि अब धेरै हल्ली खल्ली मचियो यज्ञ सभामा। अब यता ती सुनसेफका पिता को हुन् भन्ने प्रश्नहरू उठ्न थाले। कसैले भने जन्माउने र हुर्काउने पिता, कसैले भने होइन किनेर ल्याउने पिता, कसैले भने होइन यो यज्ञमा बलि दिन तयार जसले गरेको छ उही पिता, कसैले भने धेरै जसो ऋषि महर्षिहरूले भने अरू कोही पनि रोहितको उही सुनसेफको पिता नभई सुनसेफलाई वरुणको मन्त्र जप गरेर जसले उनको जीवनको रक्षा गरो ऊ नै सत्य पिता हो। सबैले ऋषि महर्षिहरूले सुनसेफको जीवन रक्षाका लागि विश्वामित्र अघि सरेको हुनाले, विश्वामित्रकै कारणबाट सुनसेफको जीवन रक्षा भएको हुनाले अब सुनसेफ महर्षि विश्वामित्रका छोरा हुन पुगे। ओम नमो भगवते वासुदेवाय जसले जीवनको रक्षा गरो ऊ नै पिता हुन्छ।
अब विश्वामित्रले स्वीकार गरे, ल भइगो यी सुनसे मेरै पुत्र हुन् भनेर यसरी विश्वामित्र ऋषिले आफ्नै पुत्रको रूपमा सुनसेफलाई स्वीकार गरे। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यिनै हरिश्चन्द्रका छोरा रोहित, रोहितका वंशका बाहुक नाम गरेका राजा भए। यी बाहुक राजा शत्रुदेखि हारेर आफ्नी पत्नी सहित जङ्गलमा गएर भगवान वासुदेवको भजन गरेर बसेका थिए। उतै यी बाहुक राजाको जङ्गलमै देहान्त भयो। अब जति बेला यी बाहुक नाम गरेका राजाको देहान्त भयो, त्यस समयमा जङ्गलमै यिनकी जेठी रानी धर्म अथवा जेठी रानी गर्भवती थिइन्। अब गर्भवतीलाई आफ्ना पतिको निधन भएपछि सती जाने अधिकार शास्त्रमा नभएको हुनाले और्व ऋषिले रोकिदिनुभयो, हे महारानी हजुरले सती जान पाउनुहुन्न, किनकि हजुर गर्भवती हुनुहुन्छ। गर्भवतीले सती जाने कुनै शास्त्रीय आधार नभएको हुनाले हजुरले हजुरका गर्भको बालकलाई जन्म दिएर हुर्काउनु पर्ने हुन्छ। त्यस बालकको लालन पालन पोषण कसले गर्छ? त्यो निर्दोष बालकलाई हजुरले जीवितै मार्न पाउनुहुन्न, त्यसैले उसको लागि पनि हजुर बाँच्नु पर्ने हुन्छ। हजुरलाई शास्त्रले सती जान रोक लगाएको छ, हजुर पाउनुहुन्न भनेर और्व ऋषिले रोकिदिनु भयो। अब यसरी आफ्नी जेठी सौतालाई, सन्तान जन्माउन आँटेकी सौतालाई अथवा जेठीलाई मर्नबाट सती जानबाट रोकेको हुनाले अरू सौताहरूले यसो विचार गरे, अरू त के भन्थे, हामी किन सती जाने, यतिकै बस्छौँ, यसले पनि सती जानुपर्छ, यो चाहिँ सती नजाने हामीले जानुपर्ने, ल भयो हामी पनि यतिकै बस्छौँ भन्दा होइन, अरूले सबैले सती जानुपर्ने हुन्छ। अरू कोही गर्भवती थिएनन्, गर्भवतीले सती जान मिल्दैन भनिएपछि सबै अरू बाँकी सौताहरूले हामी चाहिँ मर्नुपर्ने, यसले बाँच्न पाउने, यो पनि मरोस् भनेर गर्भवती भएकी यी बाहुक राजाकी पत्नी जेठी रानीलाई ती अरू सौताहरूले विष खुवाइदिए र आफू त हामी त मर्छौँ, यो पनि मरोस्, जीवित नरहोस् भनेर विष खुवाइदिए। त्यसपछि उनीहरू सती गए। अब यसरी आफ्नै सौताहरूले विष खुवाइएको हुनाले गर्भमा हुर्किएका बालक मरेनन्, त्यही विषबाट हुर्किए। नमरिकन सौतेनी आमाले विष गर्भमै खुवाएको हुनाले अब नमरिकन त्यही विषलाई पचाएर गर्भभित्र हुर्की जन्मिएको हुनाले त्यसरी जन्मिएका बालकको नाम रह्यो सगर। सगर भनेको समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, सगर भनेको विष हो। विषलाई गर्भैमा पचाएर जन्म लिएको हुनाले तिनै विष पचाउने बालकको नाम रह्यो सगर। अब यी सगर राजा बडा चक्रवर्ती भए। यिनले आफ्नो जीवनमा अनेकौं अश्वमेध यज्ञहरू सम्पन्न गराएका थिए, प्रजाको पालन पनि बडा आनन्दपूर्वक गरेका थिए। यिनै सगर राजाले अश्वमेध यज्ञ सम्पन्न गरिरहेको बेला, अश्वमेध यज्ञ भनेको यज्ञ सम्पन्न गरेर घोडा छोड्ने चलनलाई अश्वमेध यज्ञ भनिन्छ। यज्ञका लागि, यज्ञमा छोड्नका लागि तयार गरेर राखिएका घोडाहरू, वरिपरि राखिएका घोडाहरू यज्ञ सम्पन्न भइरहेको बेला अब इन्द्रलाई रिस लाग्यो, यदि यो सारा यज्ञहरू पुरा भए भने मभन्दा शक्तिशाली हुन्छन्, त्यसैले यिनको यज्ञ भङ्ग गर्नका लागि सारा घोडाहरू अपहरण गरिदिनु पर्यो भनेर इन्द्रले सन्यासी योगीको रूप धारण गरेर आएर अब यता सगर राजाले सञ्चालन गरेको अश्वमेध यज्ञमा छोड्न तयार राखिएका सारा घोडाहरू अपहरण गरेर लगिदिए। ओम नमो भगवते वासुदेवाय। सारा घोडाहरू अपहरण गरेर लगेर पर जङ्गलमा जहाँ कपिल ऋषि तपस्या गरेर रहनु भएको थियो, तिनै तपस्या गरेर जङ्गलमा बस्नुभएका कपिल ऋषिका वरिपरि लगेर सगरका सारा
घोडाहरू छोडिदिएर आफू अन्तर ध्यान भए इन्द्र। ओम नमो भगवते वासुदेवाय। यता सगर राजाका सारा छोरा 60,000 छोराहरू सबै आफ्ना घोडाहरू खोज्दै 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 जाँदा कपिल ऋषि तपस्या गरेर बसेको वरिपरि घोडा चरिरहेका थिए। यसो हेर्दा परतिर कपिल ऋषि बसेका छन्। त्यसैले कुरै नबुझिकन अब सबै सगरका छोराहरूले तपस्यामा बसेका कपिल ऋषिलाई दोष लगाए। ए यिनै हुन् हाम्रा घोडा चोर्ने, यहाँ बाना बनाएर तपस्या गरे झैँ गर्छन्। यिनैले हाम्रा घोडा चोरेर ल्याएका रहेछन्, यिनकै वरिपरि घोडाहरू चरिरहेका छन् भनेर कपिल ऋषिलाई अनेकौं किसिमका दुर्नाम तथा नाम गाली गर्दै गाली गलोज गर्दै अपमान गरे। यसरी अपमान गरिएको हुनाले सगरका आँखा कपिल ऋषिका आँखा खुले। सगरका पुत्रहरूले अपमान गर्दा कपिलको तेजले, ध्यान योग तेजले अथवा ध्यान योग र तपस्याको तेजको प्रभावले आँखा खुल्ला साथ आँखाबाट प्रकट भएको अग्निको ज्वालाले सगरका 60,000 छोराहरू जलेर सबै भस्म भए। ओम नमो भगवते वासुदेवाय। यसरी घोडा चोर भनेर तथा नाम गाली र अपमान गरेकै कारण अब कपिल ऋषिको आँखाबाट प्रकट भएको ते योग तपस्याको अग्निको कारण सगरका सबै छोराहरू जलेर भस्म भए। उता कान्छी रानी केसिनी पट्टीका पुत्र असमंजस थिए, उनको वंश बचेको। तिनै असमंजसका छोरा अंशुमानले आएर कपिलदेव ऋषिको स्तुति गान गरे। हे कपिलदेव ऋषि, हजुरलाई हाम्रा पिता काकाहरूले बढीबाहरूले साह्रै ठुलो अपमान गर्नु भएछ। हजुरले हाम्रा घोडा पनि चोर्नु भएको होइन, साह्रै ठुलो अपमान भयो। आज्ञा पाऊ हे ऋषिदेव, मैले के गर्नुपर्छ यो ठुलो अपराधबाट बच्नका निमित्त? आज हजुरको क्रोधाग्निबाट, हजुरको आँखाबाट प्रकट भएका अग्निको ज्वालाले मेरा पितृहरू जलेर भस्म भएका छन्। उनीहरूलाई मुक्ति दिलाउन मैले कस्तो कर्म गर्नु पर्दछ हे कपिल ऋषि भनेर अंशुमानले बडा कपिलदेव भगवानको कपिल ऋषिको बारम्बार स्तुति र गान गर्न लागे। यो स्तुति र गान सुनेर कपिल ऋषि भन्छन्, हे राजपुत्र अंशुमान, यी घोडा सबै तिम्रा हुन्, फिर्ता लिएर जाऊ, मैले चोरेर ल्याएको होइन। अब तिम्रा पिताजीहरूले मेरो जुन अपमान गरेको कारण यिनीहरू जलेर सबै भस्म भएका छन्। यी तिम्रा पिताहरू जुन दिन धरतीमा गङ्गाजी अवतरण हुन्छन् आउँछिन्, तिनै गङ्गाको पानीद्वारा तिम्रा जलेर भस्म भएका 60,000 आफ्ना पिता काका बढीबाहरू सबै मुक्त भएर जानेछन् भनेर कपिल ऋषिले सगरका कान्छीपट्टिका छोरा अंशुमानलाई भनिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। अब यति भनेपछि कपिल ऋषिले यति बताइदिनु भयो। यति भनेपछि अंशुमानले दण्डवत गर्नुभयो र आफ्ना सारा घोडाहरू लिएर यज्ञमा जानुभयो। अब यज्ञ समापन भयो, यज्ञता सम्पन्न भयो, देवकर्म त पूर्ण भयो। अब यता पितृदोष रह्यो, आफ्ना 60,000 काका बढीबाहरू जलेर भस्म भएका छन्, उनीहरूलाई मुक्ति दिलाउनु पर्यो। कपिल ऋषिले भन्नुभएको छ, जुन दिन गङ्गा धरतीमा अवतरण हुन्छन् तिनै गङ्गाको स्पर्शबाट तिम्रा जलेका पितृहरू सबै मुक्ति हुनेछन् वा मुक्ति पाउनेछन् भनिदिनु भएको थियो। अब अंशुमानलाई यता सगर राजा अंशुमानलाई राज्य सुम्पिएर, ल अंशुमान, अब यो वंशलाई विस्तार गरेर लाने तिम्रो सारा जिम्मा हो, प्रजाको पालन गर्ने जिम्मा पनि तिम्रो हो भनेर सगर राजा जङ्गलमा गएर तपस्या गर्नुभयो। भगवान वासुदेवको भजन गर्दै गर्दै आफ्नो जीवन उतै देहपात गर्नुभयो। नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जब अंशुमानले राज्यको
अथवा आफ्ना पिता सगरका सारा कामकाज राज्यको कामकाज सम्हाल्नुभयो। अब अंशुमानले के विचार गर्नुभयो भने कपिल ऋषिले जुन अर्थी उपदेश दिनुभएको छ त्यसै बमोजिम गङ्गाजीको तपस्या गरी गङ्गाजीलाई पृथ्वीमा अवतरण गराएर आफ्ना सारा जलेर भस्म भएका पिताहरूको मुक्ति दिलाउनु छ। अब अंशुमान राजाले गङ्गाजीलाई पृथ्वीमा अवतरण गराउनका निमित्त जीवनभर तपस्या गर्नुभयो। गङ्गाजीको अन्त्यमा अंशुमानको जीवन पनि अन्त्य भयो, देहपात भयो। यही बाबुकै कर्मलाई, अंशुमानकै कर्मलाई अथवा गङ्गाको तपस्या गर्न अंशुमानका छोरा दिलीपले पनि निरन्तर जीवनभर तपस्या गरे र स्वर्गमा गए। यी अंशुमानका छोरा दिलीपले बाबुले गरेको तपस्याले मात्र गङ्गाजी पृथ्वीमा अवतरित भइन् र बाबुको देहान्त पश्चात तिनै अंशुमानले गरेको तपस्यालाई निरन्तरता दिँदै उनकै छोरा दिलीपले फेरि तपस्या गरेर खुसी तुल्याएर स्वर्गमा गए र गङ्गाजीलाई भने दिलीपका पुत्र भन्छन्। अब दिलीपका पुत्र भगीरथले मात्रै सफल भए यी गङ्गाजीलाई खुसी पार्न। अंशुमानका छोरा दिलीपका छोरा भगीरथ यी 3 पुस्ता तपस्या गरेपछि मात्र भगीरथले निरन्तर जीवनभर तपस्या गरेर अन्त्यमा 3 पुस्ते तपस्याबाट गङ्गाजी प्रसन्न भइन्। अब भगीरथले गङ्गाजीलाई खुसी गराएर स्वर्गमा जानुभयो र गङ्गाजीलाई अनुरोध गर्नुभयो, हे गङ्गा माता, हजुरको पृथ्वीमा अवतरण भए मात्र हाम्रा जलेर भस्म भएका 60,000 पितृहरू मुक्त हुनेछन्, तर कसरी भनेर भगीरथले बारम्बार प्रार्थना गरेपछि गङ्गाजी भन्छन्, म आउन त आउँछु, तर मेरो बेग कसले थाम्दछ? मेरो साह्रै धेरै ठुलो बेग रहेको छ हे महाराज, नत्र त म रसातलमा पुग्नु अथवा चाहिँ रसातलमा पुगेँ भने के गर्नु? मेरो गति त्यस्तो हुन सक्छ। फेरि सबैले स्नान गर्दा छुटेको पाप म मानिरहने भयो। 2टा समस्या भए, एउटा त मेरो बेग कसले थामिदिन्छ, एकैचोटि उछिट्टिएर म त रसातल पुग्न जान्छु। दोस्रो, सबैले ममा स्नान गर्दछन्, सबै पापीहरूले पाप काट्दछन्, सबैको पाप मैले बोक्नुपर्छ, त्यसमा पनि मलाई पीडा हुन्छ। त्यसैले भगीरथ यी 2टा कुराको व्यवस्था मिलायो भने मात्र म पृथ्वीमा अवतरित हुन्छु भनेर गङ्गाजीले भन्नुभयो। यति भनेपछि हे गङ्गा माता, अब म कसो गरौँ त भनेर अब भगीरथ बारम्बार भन्न लागे, हुन्छ हे गङ्गा माता, यी 2टा कुराको व्यवस्था म मिलाउँछु भनेपछि अब भगीरथ भन्छन्, हे जननी, हजुरको बेग भगवान शिवले थाम्नुहुनेछ, त्यसैले हजुरलाई रसातलमा पुग्नबाट बचाइ बक्सनेछ। बाँकी रह्यो अर्को, अब हजुरले जुन हजुरमा स्नान गरेर साराका सारा दुनियाँका पाप जम्मा हुन्छन्, त्यो पापको पीडा हजुरलाई हुन्छ भन्नुभएको छ भने अब सबै अरूको पाप हजुरले पखाल्नुहुन्छ। हजुरको पाप महात्माहरूको स्नानले पखालिनेछ। सबै अरूको पाप हजुरले पखाल्नुहुन्छ हे माताजी, अनि हजुरको पाप महात्मा योगी साधु सज्जन सन्यासीहरूले स्नान गर्दा हजुरको पाप पखालिनेछ, हजुर शुद्ध हुनुहुनेछ। अब ती महात्माहरूको पाप भने भगवानले हरण गरेर लानुहुनेछ हे माताजी, किनकि महात्माहरू साधु योगी सन्यासी स्वयं परमेश्वरका स्वरूप हुन्। त्यसैले उहाँहरूले तपाईँको पाप हरण, तपाईँले अरूको पाप हरण गर्नुहुनेछ, तपाईँको पाप महात्मा योगीहरूले हरण गर्नुहुनेछ माताजी, महात्मा योगीहरूको पाप भगवानले हरण गर्नुहुनेछ। जब भगीरथले यसरी 2टा कुराको व्यवस्था मिलाइदिनु भयो, सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, यति गरेपछि व्यवस्था मिलाएपछि अब गङ्गाजी आउनुभयो। शिवजीले आफ्नो माथमा थापेर गङ्गाजीको बेगलाई रोकिदिनु भयो। अब रथमा चढेका भगीरथ अगाडि अगाडि हिँडेका छन्, पछाडि पछाडि गङ्गाजीलाई बाटो बनाउँदै बनाउँदै अगाडि हिँडेका छन् भने पछाडि पछाडि गङ्गाजी बहँदै बहँदै देश सहर र गाउँहरूलाई पवित्र पार्दै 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 कपिल ऋषिको आश्रममा पुग्नुभयो। गङ्गाजी र
सगर राजाका जलेर भस्म भएका 60,000 सन्तानहरूलाई मुक्ति दिलाएर सगरका पुत्रहरूलाई स्वर्गवास गराउनु भयो। नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। अब यिनैका वंशमा अब यतापट्टि जब कपिल ऋषिको आश्रम भएठाउँमा गङ्गाजीलाई अब भगीरथले ल्याएर आफ्ना सारा पितृहरूलाई मुक्त गराउनु भयो। यिनैका वंशमा जन्मिएका ऋतुपर्णका पनाती, यी भगीरथका छोरा नाति र पनाती, अब यी ऋतुपर्णका पनाती राजासिदस भन्ने राजकुमार थिए। यी राजकुमारले गुरुकुलमा बस्दा गुरुको आज्ञा नमानेको हुनाले, कसै गर्दा पनि नमानेर अपराधै मात्रै गरेको हुनाले गुरु वशिष्ठले यी राजासिदस भन्ने राजकुमारलाई राक्षस हुने श्राप दिएका थिए। अब वशिष्ठबाट राक्षस हुने श्राप पाएपछि यी राजाले रानीसँग बस्नु पनि भएन, जसको कारण सन्तानहीन हुने भए। अब यता त्यसै बखतमा ब्राह्मणीका श्रापले अर्को पनि श्राप पर्यो। ती राजकुमारलाई, राजासिदस राजकुमारलाई अर्को पनि श्राप पर्यो। वशिष्ठले राक्षस हुने श्राप दिए, ब्राह्मणीले चाहिँ अब रानी कहिल्यै रानीसँग तिमीले बस्न नपाउनु, एक्लै बस्नु परोस् भनेर श्राप दिइन्। त्यसै कारण ब्राह्मणीका श्रापले रानीमा गमन गर्न पनि भएन, रानीसँग बस्नु पनि भएन। यता रानी पनि के गरिन् त भन्दा एक्लै रहिन्। अब सन्तानहीन हुने भए। यही मौकामा वशिष्ठको तन्त्र मन्त्र विद्याद्वारा रानी गर्भवती भइन्, रानीले गर्भधारण गरिन्। तर वशिष्ठको तन्त्र मन्त्र ध्यान योगको तपस्याको तेजद्वारा गर्भधारण त भयो, तर त्यो गर्भ यो दैवी शक्तिको गर्भ भएको हुनाले 7 वर्षसम्म पैदा भएन। यिनै वशिष्ठ ऋषिले एउटा सानो ढुङ्गाले हिर्काइदिएका थिए पेटमा, त्यसपछि त्यो गर्भ पैदा भयो। त्यसरी पैदा भएका राजकुमारको नाम रह्यो अस्मक, जसले राक्षस हुने श्राप पाएका थिए राजासिदस राजकुमारले। तिनै राजासिदस राजकुमारकी रानीबाट जन्मिएका राजकुमारको नाम अस्मक रह्यो। यिनै अस्मकका वंशमा खट्वाङ्ग नाम गरेका राजा अत्यन्तै प्रभावशाली चक्रवर्ती राजा भए। यी खट्वाङ्ग नाम गरेका राजाले यिनको आयु जम्मा 2 घडीको मात्र थियो। 2 घडी मात्र आयु लिएर जन्मिएका खट्वाङ्ग राजाले पनि देवताका शत्रु दैत्यहरूलाई सारा नष्ट गरिदिए। 2 घडीको आयु लिएर जन्मिएका खट्वाङ्ग राजाले सारा दैत्यहरूलाई मारे। अन्त्यमा आफ्नो आयु 2 घडी मात्रै छ भन्ने जानेपछि सम्पूर्ण सुख भोग विषय इच्छा, घर दरबार आफन्त कुल कुटुम्ब ऐसाराम भोग सम्पत्ति सबै कुरा त्यागेर जङ्गलमा गई भगवान वासुदेवको भजनमा लागेर उतै आफ्नो देहपात गरेर वैकुण्ठवास भयो। खट्वाङ्ग राजाको नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यो पुरा कथा श्रवण गरेर यहाँहरूले लाभ लिन सक्नुहुनेछ। अन्त्यमा यिनै कथा प्रसङ्ग, मिठा मिठा रसिला कथा प्रसङ्गहरू आगामी अङ्कमा प्रस्तुत गर्ने वा श्रवण गर्नेछौँ भन्दै यो अङ्कबाट बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय। कृष्णाय